प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, विषयान्तर भयो। हामीले यो बीचमा धेरै विषय छोडिसकेका छौँ र एउटा विषय किनारा लाग्न नपाउँदै एउटा अध्याय नसकिँदै अर्को नयाँ विषय प्रवेश हुन्छ र जुन विशेष गरी पछिल्लो समयमा नेपालको सीमाना अतिक्रमण भएको, नेपालको भूमि अतिक्रमण भएको पृष्ठभूमिबाट आजका दिनसम्म उभिएर हेर्ने हो भने यति धेरै विषयहरू ओझेलमा परेका छन्, किनारा लागेका छन् अथवा विषयान्तर गरिएको छ कि जसको दूरगामी राष्ट्रिय जीवनमा असर पर्ने अवस्था छ। तैपनि ती विषयहरू ओझेल परिराखेका छन्। अहिलेकै विषयको कुरा गर्ने हो भने कोरोना भाइरसको यो महामारीको सन्दर्भ जसमा बहस गर्नुपर्ने, सतर्कता अपनाउनु पर्ने र भोलिका दिनमा के गर्ने भनेर कार्ययोजना बनाउनु पर्ने एउटा गम्भीर चुनौती, सङ्गीन चुनौतीमा हामी छौँ। तर सरकारले 2वटा अध्यादेश ल्याइदियो, दल दर्ता सम्बन्धी, दल विभाजन सम्बन्धी। केन्द्रीय समितिमा अथवा संसदीय दलमा जतासुकै एकातिर मात्रै भए पनि 40% पुगेपछि पार्टी फुटाउन पाइन्छ, नयाँ दल दर्ता गर्न पाइन्छ। यो बाध्यात्मक अवस्थाबाट सरकार बाहिर उठ्यो। जुन अवस्था थियो हिजोका दिनमा दल दर्ता सम्बन्धी कानुनमा राखिएको थियो, संसदीय दलभित्र र पार्टीको केन्द्रीय समितिमा दुवैतर्फ 40% नपुगेसम्म पार्टी विभाजन गर्न पाइँदैन। यो बाध्यात्मक अवस्थाबाट सरकारले अध्यादेश मार्फत त्यसलाई संशोधन गरेर दुईतर्फ मध्ये एकतर्फ मात्रै 40% भइपुग्छ, पार्टी खोल्न पाइन्छ भनेर अध्यादेश ल्याइदिएपछि त्यसको पहिलो तरङ्ग राजपा र समाजवादी फोरममा देखिएको छ। रातारात पार्टी एकता भएको छ। रेणु यादवहरूले राजपा र सङ्घीय समाजवादीका असन्तुष्टहरूलाई समेटेर नयाँ दल दर्ता गर्ने अभ्यास सुरु गरिसकेको अवस्थामा आज हामी सरकारले ल्याएको अध्यादेश, यो सँगसँगै पूर्व सचिव भीम उपाध्यायको गिरफ्तारीको सन्दर्भ पनि आएको छ। यी सबै सन्दर्भमा जोडिएर वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग संवाद गर्दैछौँ। सरकार अथवा देश अथवा सिङ्गो राष्ट्र कता जाँदैछ? विष्णु भट्टराईज्यू, हजुर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। कता जाँदैछ हो मुलुकको राजनीति? त यो काया पलट अघि राति नै पार्टी एकता भइसक्यो, नयाँ दल दर्ताका लागि भनेर रेणु यादवहरू लागिराखेका छन्। 8 जना त हाम्रा सांसद पुगे भनेर हिँडिराखेका रहेछन्। के हुँदैछ राजनीतिमा यस्तो? यो अहिले तपाईँले पृष्ठभूमिमा निवेदन गर्नु भए जस्तै अहिलेको राष्ट्रिय आवश्यकता भनेको साँच्ची भन्ने हो भने हाम्रो मात्रै राष्ट्रिय आवश्यकता नभएर संसारको विश्व आवश्यकता नै अहिले कोभिड-19 को महामारीबाट, यो संहारबाट विश्व मानव जगतलाई बचाउनु पर्ने चुनौती संसारका सामु छ। नेपालका सामु मात्रै होइन, संसारका सामु छ। यो अवस्थामा कुनै पनि अन्यथा अथवा राजनीतिक दलका कुरा भन्नुहोस् अथवा यो संवैधानिक परिषदको पुनर्संरचनाका कुरा भन्नुहोस् अथवा जुनसुकै पनि गतिविधिका कुराहरू, भोलि परिस्थिति अनुकूल भएपछि मानिस मात्रको जीवन प्राण बचाउने कुराको लागि त्यो काम कारबाही गरिसकेपछि पनि तपाईँ राजनीतिक दल अथवा संवैधानिक परिषदको गतिविधिको बारेमा गर्न सक्ने अवस्था छँदै थियो। तर अहिले सरकारले, हालाकि पृष्ठभूमिमा निवेदन गरे अनुसार सरकार बनेदेखि अहिलेसम्मका अनेकन भ्रष्टाचारका अनन्त श्रृङ्खलाहरू होलान् र फेरि यही परिस्थितिमा पनि, यो महामारीमा पनि स्वास्थ्य सामग्री आयात गर्ने कुरामा ओम्नी कम्पनीसँग भएको सम्झौता अथवा त्यसमा भएका भ्रष्टाचारका कुराहरू होलान्। यी तमाम कुरालाई पार्श्व राखेर अहिले राजनीतिक दल दर्ता सम्बन्धी ऐन
लाई संशोधन गर्ने अध्यादेश ल्याउनुको कुनै तुक कुनै अर्थ नेपाल, नेपाली जनता, नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता कुनै कुरासँग पनि सम्बद्ध नराख्ने, मानिस खान नपाएर मर्न लागिराखेको छ, मान्छे न हिँड्न पाउँछ, मान्छे न बोल्न पाउँछ, न मानिस घरबाट निस्किन पाउँछ, न मानिस उपचार पाउँछ। यो अवस्थामा अहिले राजनीतिक दल फुटालेर कसैलाई कसैको अभिष्ट सिद्ध गर्नका लागि एकछिनलाई मान्नुहोस्, हाम्रो संविधानको धारा 273 मा प्राकृतिक प्रकोप र महामारीको अवस्थामा चाहिँ देशमा सङ्कटकाल घोषणा गर्न सक्ने संवैधानिक व्यवस्था छ। अहिले यो जुन विपद, यो महामारी छ, यो महामारीको बारेमा सारा जनतालाई तपाईले घरबाट बाहिर ननिस्किनु भनेर आदेश गर्नुभएको छ। अनि तपाईँ राजनीतिक दल दर्ता गर्न, राजनीतिक दल फुटाउनका लागि 2000 मान्छे चाहिँ सडकमा अहिले निस्केर आऊ भनेर तपाईले भन्न खोजेको हो, एउटा कुरा भने। अर्को कुरा, राजनीतिक दल दर्ता सम्बन्धी, राजनीतिक दल खोल्ने स्वतन्त्रता सम्बन्धी विषय नेपालको संविधानको धारा 17 को उपधारा 2 को ग मा यो व्यवस्था छ। तर देशमा सङ्कटकालको अवस्था लाग्यो, यस्तो प्राकृतिक प्रकोप, महामारी, युद्ध, जेसुकै होस्, 273 को अवस्था आयो, मुलुकै बन्दाबन्दीको अवस्थामा छ भनेदेखि यो संविधानको धारा 17 को उपधारा 2 को ग नै स्वतः निलम्बन हुन्छ। यसको लागि चाहिँ एउटा कुनै मानिस, एउटा कुनै अभियन्ता अथवा यही गतिविधि, यही अध्यादेशको विरुद्धमा एउटा कुनै कानुन व्यवसायीले सर्वोच्च अदालतमा मुद्दा लिएर जाँदाखेरि पनि अहिले कोभिड-19 को परिस्थिति भन्दा बाहेक त्यसलाई सम्बोधन गर्ने अथवा त्यसलाई त्यसको बारेमा भन्दा बाहेक अरू कुरामा कुनै पनि मुद्दा, मामिला, झगडा चर्चा नसुनिने कारणले गर्दाखेरि सर्वोच्च अदालतले त्यो मुद्दा दर्तासम्म गरेन। भन्नुको तात्पर्य के हो भने राज्यको संवैधानिक निकाय, राज्यको संवैधानिक अङ्गले अथवा सर्वोच्च अदालतले यत्रो ठुलो यो महामारीलाई लिएर होइन यो अहिले बेमौसमी बाजा बजाउने हो, यो दल दर्ता भयो कि भएन भन्ने कुरा गर्ने हो भनेर सर्वोच्चले भनिराखेको अवस्थामा नेपाल सरकारबाट मन्त्री परिषदको निर्णयद्वारा यो जे काम कार्यवाही गरिएको छ, यो संविधानको धारा 263 को विरुद्ध पनि छ एक। र अर्को कुरा के हो भनेदेखि जुन लकडाउनको अवस्था, तपाईँले बन्दाबन्दीको अवस्था भन्नुभएको छ, जनतालाई घरबाट बाहिर ननिस्किनु भनेर नै बेमौसममा बाजा बजाउने कुराले गर्दा तपाईँको देश र देशवासीप्रतिको कुनै जिम्मेदारी र जवाबदेही रहेछ भन्ने कुरा बुझिन्छ। दोस्रो कुरा, त्यसै गरेर अर्को कुरा चाहिँ के हो भने संविधानको धारा 114 को व्यवस्थाले गर्दा अध्यादेशको व्यवस्था गरिएको छ। संविधानको धारा 114 मा मुलुकमा तत्काल केही नगरी नहुने अत्यावश्यक त्यस्तो परिस्थिति आयो जबकि प्रतिनिधि सभा, राष्ट्रिय सभा अथवा संसदको दुवै सदन बसेको छैन भने त्यो अवस्थामा तत्काल केही गर्नका लागि अध्यादेश ल्याउने कुरा छ। राजनीतिक दल सम्बन्धी कुराहरू यो तत्काल गर्ने कुरा हो र हिजो नभएको कुरा हो र अथवा भोलि हुन नसक्ने कुरा हो र मान्छे सास फेर्न सम्म पाउने कि नपाउने भन्ने अवस्थामा, लकडाउनको अवस्थामा रहेको बेलामा तत्काल केही गर्न आवश्यक छ कि छैन भन्ने कुरा राष्ट्रपतिले हेर्नुपर्छ कि पर्दैन। संविधानको धारा 61 ले राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रतीकको रूपमा काम गर्नेछ भनेर लेखेको छ। भनेपछि राष्ट्रिय एकताको प्रतीकको रूपमा काम गर्ने राष्ट्रपति जस्तो सम्मानित ओहदाबाट अहिले देशमा दल फुटाउने कुरा तत्काल आवश्यकताको विषय हो कि गरिब जनताले खान पाउने, गरिब कृषकहरूले अहिले चाहिँ खेतीबाली गर्न पाउने, उपचार गर्न पाउने, सुरक्षित साथ आफ्नो गन्तव्यमा पुग्न पाउने, विदेश रहेका नेपाली जनताहरूले आफ्नो राष्ट्र फर्केर आउन पाउनुपर्ने, उनीहरूको स्वास्थ्य सुरक्षा बन्दोबस्त गर्न पाउनुपर्ने त्यो अवस्था हो कि अहिले चाहिँ
जिन्दाबाद मुर्दाबाद गरेर पार्टीको झन्डा बोकेर चाहिँ फिट्न हिँड्न आउने हो। यहाँनिर यो अहिलेको अध्यादेशका पछिल्लोतिरको आशय के अरू राजनीतिक पार्टी लक्षित हो कि नेकपा भित्रैको आन्तरिक विवादको यो परिणाम भन्ने यसलाई हुन त एउटा बातचिता एक खालको देखिसक्यो देखिन त होइन। यो राजनीति भनेको सम्भावनाको खेल हो। हजुर। र यो जतातिरै तपाईँले निवेदन गर्नु भए अनुसार जतातिरै परिलक्षित होला अथवा हामीले जे भनौँला त्यसो त के हो भनेदेखि यो एमसीसी पारित गर्ने कि नगर्ने भन्ने कुरामा सबैभन्दा ठुलो द्वन्द्व चाहिँ नेकपा सत्ताधारी पार्टीभित्रै थियो। प्रचण्डजी लगायतका केही मानिसहरू एमसीसी पारित गर्ने कुराको विरुद्धमा हुनुहुन्थ्यो भने प्रधानमन्त्रीजी लगायत अरू नेपाली काङ्ग्रेस समेत चाहिँ एमसीसी पारित गर्नुपर्छ भन्ने धारणामा हुनुहुन्थ्यो। त्यो कुरालाई लिएर यो गतिविधि भएको पनि हुन सक्छ एक। र अर्को कुरा जुन रूपले तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको बीचमा जुन एउटा पार्टीगत तिक्तता थियो र त्यसलाई कुनै हालतले एक ठाउँमा ल्याउने काम कारबाही गरियो, यही कोभिड-19 के संक्रमणमा पनि यसलाई चाहिँ सम्बोधन गर्नका लागि उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनु पर्छ भनेर प्रचण्डजीले भन्दा खड्गौलीले यो बेमौसमी बाजा हो भनेर भन्नुभएको थियो। यी सबै कारणले गर्दाखेरि र भोलि पार्टी कुनै हालतमा चाहिँ पार्टीमा आफ्नो वर्चस्व आफ्नो अस्तित्व नरहने भयो भनेदेखि 40% मानिसहरू लिएर भए पनि म त्यसको संसदीय दलको सदस्य रहिरहँला अनि मुदेशवादी दलहरू समाजवादी पार्टी राजपा लगायतका त्यहाँभित्रको द्वन्द्वलाई त्यहाँभित्रको कुरालाई पनि तलमाथि वाद विवाद गरेर अथवा त्यसको पनि म 40-60 को हिसाबले उनीहरूको वैधानिकता पनि हासिल गरौँला भन्ने प्रधानमन्त्रीजीले ठान्नु भएको हो भने म आम सञ्चार मार्फत के भन्नलाई निवेदन गर्छु भने जसरी अहिले यसबारेमा विरोध उठ्दाखेरि होइन यो त अरू पार्टी लक्षित कुरा हो हाम्रो पार्टी लक्षित कुरा होइन भनेर उहाँले जे भन्नुभएको छ, तपाईँले बनाउनु भएको विष अरूलाई पिउनको लागि बनाउनु भएको विष तपाईँ आफै पिउनुभयो भने मर्नुहुन्छ कि मर्नुहुन्न। यसै कारणले गर्दाखेरि नेपालमा नेपाली जनताले यो बहुदलीय राज्य व्यवस्था आइसकेपछि पटक पटकका अल्पमतका सरकारहरूले सरकारको समीकरण र हर्स ट्रेडिङका कुराले गर्दाखेरि यो पजेरो संस्कृतिको कुराले गर्दाखेरि वाक्क भएर पटक पटक समीकरणको सरकार अल्पमतको सरकार गर्दा गर्दै अहिले 2/3 बहुमतको सरकार दिँदाखेरि पनि अब नेपालमा राजनीतिक स्थिरता नहुने रहेछ भनेपछि हिजो राजाको नेतृत्वमा 30 वर्ष पञ्चायती निर्दलीय व्यवस्था चलेको थियो। हिजो त्यतिखेर साँच्ची भन्ने हो भनेदेखि यस्तो खालको राजनीतिक अस्थिरता भर्खरै पृष्ठभूमिमा तपाईँले निवेदन गर्नुभए अनुसार लिपुलेख लिपिया धुरा कालापानी सुस्ता लगायतका गतिविधिका कुरा यी अनेकन अब अहिले भन्नुहोस् यो पिआरआई र इन्डो पेसिफिक स्ट्राटेजीका विषयका कुरा यी सम्पूर्ण कुरामा मुलुकको राष्ट्रियता राष्ट्रिय एकता र अखण्डता त बाँचेको थियो नि। अहिले एउटा सामान्य मुलुक संसार चाहिँ लकडाउनको अवस्था छ। जनतालाई स्वास्थ्य सामग्री दिनको लागि पनि सरकार किन्न सक्दैन र सेनाको जिम्मा दिनुपर्छ भने यो प्रणाली नै यो राज्य व्यवस्था नै धेरै दिन टिक्ने त हो। यो आवश्यकता त छ। जे पनि कुरा सेनाले गर्नुपर्छ, भुइँचालो आओस् अथवा बाटो खन्नु परोस्, सुरुङ बनाउनु परोस्, पुल बनाउनु परोस्, आपद विपदको स्वास्थ्य सामग्री लिएर आउनु परोस्, सम्पूर्ण कुरा चाहिँ सेनाको मातहतबाट गरिने कुरा हो भनेदेखि यो राज्य व्यवस्था यो प्रणाली किन चाहियो र? यस कारणले गर्दाखेरि मैले अघि पनि निवेदन गरेँ आदरणीय राष्ट्रपतिजीले संविधानको उल्लङ्घन गरेर अध्यादेश जारी गर्न मिल्छ? अध्यादेश भनेको कानुन सरह लागू हुन्छ, कानुन होइन यो। त्यसैले त्यो अध्यादेश ल्याएर संविधानको संशोधन गर्ने, संविधानको धारा 284 को संवैधानिक परिषदको गतिविधिलाई अन्यथा गर्ने अनि जनताले अथवा संविधान निर्माताले संविधान सभाले मुलुकमा स्थिरता र राष्ट्रिय सहमतिका आधारमा राज्य चलोस् भन्दा अब संवैधानिक परिषदलाई पनि र संवैधानिक अङ्गहरूलाई पनि सरकारका अङ्ग बनाउने। किनभनेदेखि प्रधानमन्त्रीजी र 2 जना उहाँका मान्छे भयो भने त संवैधानिक
संस्थाहरूमा नियुक्ति हुने भइगयो। अब यहाँनिर तपाईँले भनेको मैले शीतल निवास सरकारी हुने भयो। शीतल निवासमा जोड्न खोजेँ। शीतल निवासले सरकारले पठाएको के अरे विधेयक रोकेर राख्ने, शीतल निवासले त्यो गर्न पाउँछ, शीतल निवासको हैसियत त्यही हो, मानार्थ त हो नि, सेरेमोनियल राष्ट्रपति त हो नि भन्छौँ हामी। अनि त्यो स्वीकृत गरेर पठाउँदाखेरि पनि शीतल निवासले त्यसो गर्ने भनेर फेरि प्रश्न उठायौँ नि त। यहाँनिर के गर्नुपर्थ्यो शीतल निवासले? एकदमै राम्रो प्रश्न आदरणीय मित्र। मैले अघि संविधानको धारा 61 को कुरा गरेँ, किनभने संविधान र कानुन भनेको हामी विधिको शासनको कुरा गर्छौँ। हिजो चाहिँ त्यो राजा महाराजा अथवा अमुक मान्छेहरूलाई कानुन नलाग्ने, कुनै के गर्ने यो निरङ्कुशता भयो भन्थ्यौँ। अहिले यो देशमा कानुन नलाग्ने, संविधान नलाग्ने कतिवटा निकाय, कतिवटा पद प्रतिष्ठा आदि इत्यादि कुराहरू छन्। यसको बारेमा फेरि अर्को लामो बहस गर्न सकिन्छ। तर अहिले मैले के निवेदन गरिराखेको छु भने संविधानको धारा 61 लाई लिएर यो राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्ने छ भनेपछि र अध्यादेश भन्ने कुरा चाहिँ तत्काल केही गर्न आवश्यक छ भने अध्यादेश ल्याउनु पर्छ भन्ने कुरा संविधानमा उल्लेख भएपछि र राष्ट्रपतिले मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिकोमा जाहेर हुन्छ र उनले कार्यान्वयन गर्छन् अथवा प्रमाणीकरण गर्छन् भनेपछि तत्काल केही गर्न आवश्यक छ कि छैन भनेर राष्ट्रपतिले हेर्ने कि नहेर्ने। तपाईँले भने जस्तो सेरिमोनियल, रबर स्ट्याम्प अथवा नोमिनल जेसुकै नाउँ दिनुहोस्, यो संविधानको पालना गर्नको लागि तपाईँ राष्ट्रपति भएको के? तपाईँ केही गर्नै सक्नुहुन्न। तपाईँ भनेदेखि तपाईँले भने जस्तो नोमिनल मात्रै हुनुहुन्छ तपाईँ भनेदेखि केही पनि गर्न नसक्ने मान्छेलाई संविधानको पालना गर्ने, संविधानको पालना गर्न चाहिँ के त्यो चाहिँ कार्यकारी कुरा हो कि होइन? यस कारणले गर्दाखेरि संविधानको पालना गर्नका लागि ठिक छ अहिले तत्काल केही गर्नु पर्यो भने तत्काल केही राजनीतिक दल फुटाउनलाई केही गर्नु पर्यो, तत्काल के संवैधानिक परिषदको हैसियतलाई तलमाथि गर्नलाई तत्काल केही गर्नु पर्यो कि तत्काल भनेको त गरिब जनताले खान पाएका छैनन्, रोग व्याधिको छ तिनीहरूको बन्दोबस्त भएको छैन, मान्छे गाउँ जिल्ला जान पाएको छैन, गएका मान्छेहरू निस्किन पाएको छैन, किसानको तरकारी बारी अथवा किसानहरू आफ्नो कृषि उपज बजारमा ल्याउन नपाएर खान नपाएर मरिराखेका छन्, गइराखेका छ। अर्कोतिर मान्छेहरू त्यही कृषि उपज किन्न नपाएर मरिराखेको छ, घरबाट मान्छे बाहिर अनि तपाईँ चाहिँ सडकमा जिन्दाबाद भनेर पार्टीको जुलुस निकाल्न पाउने, संविधानको धारा 17(2) गले निषेध गरेको अहिले राजनीतिक दल सम्बन्धी राजनीतिक दल दर्ता गर्ने कुरालाई संविधानको धारा 263 बमोजिम सर्वोच्च अदालतले पनि इन्डोर्स नगरेको अवस्थामा यो कुरा चाहिँ राष्ट्रपतिले हेर्नु पर्दैन, कसले हेर्छ त यो? र संविधान र कानुन भनेको कुरा पदमा बसेको मान्छेले नमान्ने अनि सडकमा बसेको मान्छेलाई चाहिँ पुलिसले कान समातेर 2 घण्टा उभ्याउने। राष्ट्रपतिको अघिल्तिर विकल्प के थियो के यति बेला? सरकारले पठायो, मन्त्री परिषदले पठायो, आवश्यक ठान्यो हो, राष्ट्रपतिले यसलाई संवैधानिक परामर्श गर्न सक्नुहुन्थ्यो। जसरी राजा वीरेन्द्रको टाइममा संसदले नागरिकता विधेयक पारित गरेर पठाउँदाखेरि यो नागरिकता विधेयक राष्ट्रहित कानुन संविधान बमोजिम छ कि छैन भनेर सर्वोच्च अदालतमा पठाएको होइन? तपाईँले सर्वोच्च अदालत पठाउन सक्नुहुन्न थियो? तपाईँले यसबारेमा राजनीतिक दलहरूसँग परामर्श गर्न सक्नुहुन्न थियो? तपाईँ त नेकपाको यो सचिवालयको बैठक बस्दै एमसीसी र बीआरआईको वाद विवाद चल्दैखेरि केही राजनीतिक दलहरूलाई त राष्ट्रपतिजीले आफ्नो निवासमा बोलाएर वार्ता संवाद छलफल त गर्नुभएकै हो भने त्यत्रो जान्ने राष्ट्रपतिले अहिले यो कुरा जान्नुहुन्न थियो? यसै कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा त यो संविधान भनेको नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको संप्रभु सत्तालाई निश्चित गर्ने, त्यसलाई कार्यान्वयन गर्ने यो संविधान भएपछि संविधानले नेपाली जनताको राजकीय सत्ता त संप्रभु सत्ताको त कुरा छोडिदिनुहोस् आदरणीय मित्र, अहिले नेपाली जनताको सास फेर्न पाउने अधिकार, बाँच्न पाउने अधिकारको बारेमा संसारभरि महामारीले आक्रमण गरेको बेलामा तपाईँ दल फुटाउने भनेर कागज लेखेर जानेर अनि तपाईँ त्यसलाई चाहिँ कानुन सर लागू गर्छु भनेर भन्ने। अब यसको पछिल्तिर सरकारको उद्देश्य चाहिँ नियत चाहिँ के देखिन्छ कि यो अध्यादेश स्वीकृत भयो, अब 6 महिनासम्म हामीले चाहेर नचाहेर फटाउनै पर्छ, भोग्नै पर्छ, अब के भोग्नुपर्ने सम्भावना देखिन्छ, राम्रो नराम्रो?
होइन होइन एकछिनलाई मान्नुहोस् न, जस्तो के भने 2047 सालकै संविधान कार्यान्वयन हुँदा त्यही संविधान अन्तर्गत नेपाली जनताले मत हालेर संसदमा आएका मन्त्री प्रधानमन्त्री भएका मान्छेहरू 62-63 को आन्दोलनमा त तिनै जनताले ढुङ्गाले हानेर परिवर्तन भयो नि। यसै कारणले गर्दा तपाईँले हिजो गुठी विधेयक ल्याउँदाखेरि पनि त तपाईँले त मन परि गरेकै हो नि। तपाईँले सूचना सञ्चार प्रविधि विधेयक पनि ल्याएकै हो नि। तपाईँले होली वाइन पनि गरेकै हो नि। तर के हो भनेदेखि ती सारा कुराहरू जनताको कुरालाई अहिले हेर्नुहोस्, यो गोकुल बाँसकोटा काण्ड भन्नुहोस्, यही औषधि अहिलेको यही महामारीमा पनि औषधि खरिद प्रकरणका कुरा भन्नुहोस्, ललिता निवास प्रकरणका कुरा भन्नुहोस्, व्हाइट बडीका सारा भ्रष्टाचारका कुराहरूले मुलुक व्याप्त छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफ्ना मान्छे राख्नका लागि प्रधानमन्त्रीजीले चाहिँ अहिले राजनीतिक यो संवैधानिक परिषद सम्बन्धी व्यवस्थालाई तलमाथि गरेर संविधानको धारा 284 को व्यवस्थालाई तलमाथि गरेर त्यहाँ सबै आफ्ना कारिन्दा चाहिँ भर्ना गरेर अनि यो अपराधबाट उन्मुक्ति दिने षड्यन्त्र होइन यो एक। र अर्को कुरा के हो भनेदेखि नेकपा पार्टी भित्रै यदि त्यहाँ भोलि चाहिँ अल्पमतमा परिएछ भने पनि, किनभने संसदीय दलमा निर्वाचनद्वारा निर्वाचित भएर आएका मान्छे हुन्छन्, पार्टीमा त पार्टीका नेताहरूले पार्टीको विधान बमोजिम मनोनित गरेका वामदेव गौतम जस्ता मान्छेहरू पनि हुन्छन्। यसकारणले गर्दाखेरि म चाहिँ ठिक छ पार्टीमा यो अवस्था भएछ भनेदेखि यो संसदीय दलमा 40% भएर पनि म अर्को पार्टीहरूसँग मिलेर एमसीसी पास गर्नुपर्छ भन्ने पार्टीहरूसँग मिलेर म फेरि राज्य सत्तामा विराजित भइरहँला भन्ने आफ्नो निहित कलुषित धारणा भन्दा बाहेक यसमा मैले अघि पनि निवेदन गरेँ। तर यो कुरा नठान्नु होला, बाटोमा खाल्डो परेको छ भने यहाँ अर्को तपाईँको बैरीको मात्रै खुट्टा भाँचिन्छ र तपाईँ चाहिँ सधैँ भएर हिँड्नुहुन्छ भन्ने नठान्नु होला। त्यो खाल्डोमा जे पनि पर्छ। गर्दाखेरि यो राज्य प्रणाली यो अहिलेको जुन सर्वसम्मति राजनीतिक प्रणालीको आधारमा संवैधानिक परिषदको काम कार्य बाहिर गतिविधि राखिएको छ, त्यसले पनि काम नगर्ने भएपछि अब यो संविधानै काम नलाग्ने भयो। सबै सेनालाई जिम्मा दिउँ, सबै होइन भनेदेखि अब 30औं वर्ष 250 वर्ष पृथ्वीनारायण शाहले यो राज्य आर्जन गरेका थिए। राजसंघको परिस्थिति जब चाहिँ मुलुकको राष्ट्रियता प्रखर थियो, कुनै के थियो, यो अवस्थामा जान पनि त सकिन्छ नि। सबै तपाईँको दास हो र नेपाली जनता। नेपाली जनताले 5 वर्ष नेकपालाई मत दिएको कुरा यो संविधान र तपाईँले जे मन लाग्यो त्यसको विरुद्धमा काम गर्ने होइन। यो संविधान र नेपाली जनताको सर्वोपरि कल्याण, लोक कल्याणकारी राज्य व्यवस्थाको काम गर्नु हुन्छ भनेर तपाईँलाई मत दिएको। तपाईँलाई जे मन लाग्यो त्यही गर्न दिएको होइन। त्यसैले हिजो राज्य सत्तामा बसेका मान्छेहरू जनताको आन्दोलनको अगाडि अहिले जसरी सडकमा धुलो चाट्दैछन् त्यो दिन तपाईँहरूको पनि आउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब राज्य कता जाँदैछ, यो प्रणाली कता जाँदैछ भनेर संक्षेपमा एकदम छोटकरीमा, गै राति भीम उपाध्याय पक्राउ पर्नु भएछ, योभन्दा अगाडि ज्ञानेन्द्र बहादुर शाही पक्राउ परे भन्ने समाचार आइराखेको थियो। त्योभन्दा बिचमा एउटा बाबुराम भट्टराईका युवा विद्यार्थी एकजनालाई कोठाबाट नियन्त्रण लिएर छोडियो भन्ने पनि आइराखेको छ। अलिकति हामी खरो आलोचना गर्छौँ, टिका टिप्पणी गर्छौँ, तर यी सबै गिरफ्तारी र यो सोधपुछको श्रृङ्खला चाहिँ टिका टिप्पणीमै केन्द्रित रह्यो भनिराखिएको छ। कता जाँदैछ राज्य, कुन प्रणालीमा जाँदैछ संक्षेपमा? हो, त्यसैले गर्दाखेरि कहिलेकाहीँ हामी भन्ने गर्छौँ दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भनेर। तपाईँको आफ्नो राज्य सत्ता सञ्चालनको पद्धति प्रक्रियासँग नेपाली जनताले विचार र अभिव्यक्ति राख्न पाउने स्वतन्त्रता अन्तर्गत र अहिले कोभिड-19 को महामारीमा त्यसद्वारा पीडित मानिसहरूलाई राहत वितरण गर्ने, खाने पिउने कुरा एकछिनलाई मान्नुहोस् न, भोको मान्छेलाई एक टुक्रा पाउरोटी तपाईँले दिए पनि उसको पेट भरिने हो, मैले दिए पनि त्यसको पेट भरिने हो। भने तैँले चाहिँ दिनै हुँदैन, मैले मात्रै दिन्छु भन्ने, ऊ खान नपाएर मरिरहने, म चाहिँ दिँदै नदिने भनेपछि त यो अवस्थामा त वास्तवमा मैले निवेदन गरेँ, अघि पनि निवेदन गरेँ, तपाईँले विष निर्माण गर्नुभयो भने त्यो विष पिएर विपक्षी मात्रै मर्ला, म चाहिँ मर्दिनँ भनेर नखाने हुन्छ। र अहिले जसरी अमुक मानिसहरू जो मान्छेहरूलाई तपाईँले गिरफ्तारी गर्नुभएको छ, यो अहिले तत्कालको राष्ट्रिय आवश्यकता परिस्थिति परिबन्ध होइन। त्यसकारणले गर्दाखेरि जनताको राजकीय सत्ता र जनताको लोक कल्याणकारी काम जनताले जोसुकैले गरोस्,
त्यो कुरा गर्नबाट निषेध जे गर्दै हुनुहुन्छ, मलाई लाग्दैछ यो राज्य सत्ता, यो राज्य व्यवस्था, यो प्रणाली यसको दीर्घ जीवन छैन भन्ने कुरा यसले देखाउँछ। हुन्छ, समय सकिएको छ। समय र संवादका लागि धन्यवाद। हजुर, मलाई पनि मेरो आफ्नो कुरा राख्न दिनुभयो। यहाँ लगायत यहाँको सम्पूर्ण रेडियो परिवारमाथि हार्दिक अभिवादन, प्रणाम। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, समग्रतामा पछिल्लो समयमा जे जस्ता राजनीतिक घटनाक्रमहरू विकास भइराखेका छन्, पार्टी विभाजनका कुरा, पार्टी एकताका कुरा, गिरफ्तारीका कुरा, अध्यादेश श्रृङ्खला सँगसँगै जोडिएर जे जति आइराखेका छन्, यसले राज्य अथवा सिङ्गो प्रणालीलाई कता लगिराखेका छ, के सङ्केत गरिराखेका छ? अहिले कोरोना भाइरसका विरुद्धमा एकताबद्ध भएर लड्नुपर्ने, जुझ्नुपर्ने समयमा राज्यको ध्यान कता गइराखेका छ लगायतका जिज्ञासामा केन्द्रित रह्यौँ। किनकि खरो टिका टिप्पणी गर्ने अवस्था पनि रहेन। यो बिचमा टिका टिप्पणीकै कारण भीम उपाध्याय गिरफ्तारीमा परे भनिएको छ, ज्ञानेन्द्र साईको गिरफ्तारीको कुरा आइराखेको छ। र यति चाहिँ भनौँ, हामी अहिलेसम्म लोकतान्त्रिक संविधान अन्तर्गत, लोकतान्त्रिक प्रणाली अन्तर्गत, लोकतान्त्रिक पद्धति अनुसार चलिराखेका छौँ र यसको सम्मान गर्नुपर्छ। यो संविधान प्रदत्त हाम्रो अधिकार पनि हो। यसो भन्दै गर्दा आजका दिन एउटा सम्झिनै पर्ने दिन, हुन त माता तीर्थ औँसीको दिन पनि परेको छ, तर आज वैशाख 11 62-63 ऐतिहासिक जनआन्दोलन सफल भएपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनताको नासो, जनताकै प्रतिनिधिलाई सुम्पन्छु भनेर त्यति बेला आफूले गरेको अनि आफूले लिएको अधिकार तत्कालीन परिस्थितिमा तत्कालीन प्रतिनिधि सभा पुनर्स्थापना गरेर जनताको नासो सुम्पिएको आजको यो ऐतिहासिक दिनका दिन हामी पढिराखेका छौँ। राजनीतिक दलहरू विभाजित भए, सरकारले नागरिक अगुवाहरूलाई गिरफ्तार गर्यो। यो कस्तो लोकतान्त्रिक अभ्यास हामीले गरिराखेका छौँ? यसको जवाफ ढिलो चाँडो सरकारले जनतालाई दिनैपर्छ। यसका लागि पक्कै पनि चुनाव कुर्नुपर्ने हुन्छ। हामी आवधिक निर्वाचनको नजिक पनि छौँ। समय र संवादका लागि म विष्णु भट्टराईलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।